आसन्न स्थानीय तहको निर्वाचनमा 20% मतदाताले पहिलो पटक मताधिकार प्रयोग गर्दै 36,59,279 नयाँ मतदाता मध्ये अधिकांश युवा। सांस्कृतिक, धार्मिक तथा पर्यटकीय महत्व बोकेका काठमाडौँ उपत्यकाभित्रका नगरपालिकामा चुनावी सरगर्मी बढ्दै उम्मेद्वार घर दैलोमा व्यस्त। सर्लाहीको 20वटा स्थानीय तहमध्ये हरिवन नगरपालिकामा प्रमुख 4 दलबीच तीव्र प्रतिस्पर्धा। वामपन्थीहरूको प्रभाव रहेको क्षेत्रमा कुनै पनि दलबीच समीकरण हुन सकेन। पत्रकारका लागि गत वर्ष सुखद नभएको नेपाल पत्रकार महासंघको ठहर। कोरोना महामारीको बहानामा पत्रकारको पेशागत सुरक्षा हनन भएको भनाई। अमेरिकामा सर्वोच्च अदालतले गर्भवतन अधिकार सम्बन्धी राष्ट्रव्यापी कानून उल्ट्याइदिन सक्ने निर्णय समेटेको एक गोप्य दस्तावेज चुहावट। विभिन्न राज्यमा विरोध प्रदर्शन। र 6औं संस्करणको आरबीबी एनबीए राष्ट्रिय महिला तथा पुरुष क्लब भलिबल लीग प्रतियोगितामा त्रिभुवन आर्मी क्लबको लगातार तेस्रो जित। महिलातर्फ एपीएफ र एभरेस्ट क्लब विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पूजनी र म पार्वता। सुरुमा समाचार अब विस्तारमा। सुरुमा स्थानीय तह निर्वाचन विशेष। स्थानीय तह निर्वाचन विशेष। स्थानीय तहको निर्वाचनमा यसपटक 36,59,279 मतदाता थपिएका छन्। यीमध्ये अधिकांश भर्खरै 18 वर्ष पूरा भएकाहरू छन्। निर्वाचन आयोगले सार्वजनिक गरेको तथ्याङ्क अनुसार वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा 1,77,33,723 जना मतदाताले सहभागिता जनाउन पाउँदैछन्, जसमा महिला मतदाता 87,41,530 छन्। 183 जना अन्य रहेको निर्वाचन आयोगले जनाएको छ। यो निर्वाचनमा 20% मतदाताले पहिलो पटक मताधिकार प्रयोग गर्दैछन्। उनीहरूमा निर्वाचनलाई लिएर उत्साह र जोश दुवै छ। मतदाता मात्रै होइन, निर्वाचनमा उम्मेदवारी दिनेमा पनि युवाको संख्या ठूलै छ। स्थानीय तह निर्वाचनमा 21 देखि 94 वर्षसम्मकाले उम्मेदवारी दिएका छन्। चुनावी प्रतिस्पर्धामा उत्रिएका मध्ये 41% 21 देखि 40 वर्ष समूहका छन्। युवाले युवा नै रोज्छन् या अरूलाई नै, त्यो त निर्वाचन परिणामले नै देखाउला। तर जनभावनाको सम्बोधन गर्न सक्नेलाई जनप्रतिनिधिमा जिताउने नयाँ मतदाताको योजना छ। पहिलो पटक भोट हाल्न लागेका रामेछाप गोकुल गंगा गाउँपालिका वडा नम्बर 5 की मुना खड्का भन्छन्, एउटा राम्रो प्रतिनिधि छान्ने विचार छ। मैले हालेको भोट चाहिँ खेर नजाओस्, आफ्नो स्वविवेकले नै हाल्ने हो। पारिवारिक दबाब भन्दा पनि अब प्रतिनिधि हेरेर कसको विचार कस्तो छ, धाराहरू कस्ता छन् भन्ने विचार गरेर हाल्ने। गाउँको विकास गर्ने, त्यहाँका बाटाघाटा बनाउने, त्यहाँका युवा जनशक्तिलाई त्यहीँ राख्ने, त्यस्तो प्रतिनिधिको चाहिँ आवश्यक छ भन्ने देख्छु। धादिङका गगन सिंह बस्नेतको पनि योजना उस्तै छ। क्षमतावान तथा असल नेतृत्वलाई स्थानीय तहको बागडोर सम्हाल्न दिने। कसलाई भोट दिने, के गर्ने भन्ने एउटा कौशलता त्यो त हुने स्वाभाविक नै भयो। जसले चाहिँ अलि राम्रो भिजन छ, जसले जनताको काम गर्छ, त्यस्ता व्यक्तिलाई भोट दिने योजना बनाएको छु। पारिवारिक दबाब भन्ने रहन्न, घर परिवारलाई पनि जागृत गराउने अहिलेको हाम्रो कर्तव्य हो। भोट हाल्नु चाहिँ अब पार्टी भन्दा पनि स्थानीय तहमा चाहिँ व्यक्ति हेरौँ, राम्रो व्यक्तिलाई चाहिँ चुनौँ भन्ने हुन्छ। अघिल्लो चुनावमा उम्मेद्वारहरूले बाँडेका आश्वासन पूरा नभएपछि कैलालीको लम्कीचुवा नगरपालिकाको मुहार फेरिएन। यसपटक पनि चुनावमा पुरानै उम्मेद्वारहरू प्रतिस्पर्धामा उत्रिएपछि विकल्पमा नयाँ उम्मेद्वार जिताउने लम्कीचुवा नगरपालिकाकी वडा नम्बर 7 शर्मिला नेउपाने बताउँछिन्। उम्मेदवार चाहिँ अहिले प्रायः लगभग धेरै पुरानो नै उठेको छन्। एउटा दुईटा मात्रै नयाँ युवक देखिरहेको छु मैले। पुरानो पुस्ताहरूले धेरै पटक हामीले देख्यौँ, धेरै पटक हामीले भोगेको पनि छौँ। किन भन्दाखेरि जब 8 क्लास नै पास नभएको उम्मेदवार हल्का बोल्न सक्ने या पिक्छ भन्नेमा हुँदैन। कमसेकम आफूले मात्र नहेरेर हामीले त जनता हेर्ने चाहिएको। अब हामीले चाहिँ नयाँ पीडित चाहन्छौँ। सिन्धुपाल्चोकको त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 3 ध्रुवराज नेपालको भनाइ फरक छ। उनी शिक्षित र सक्षम व्यक्तिलाई आफ्नो जनप्रतिनिधि बनाउने योजनामा छन्। पहिलाको सोच राखेर अब हामी जस्तो पढे मान्छेहरू कामै छैन। अब हामीले 8 कक्षा फेल भएको ठेकेदारलाई भोट हालेर सम्भव छैन नि त देश विकास गर्ने। किनकि ब्याचलर पढ्ने युवाहरूले भइसकेपछि अब त्यो पढाइको आधारमा भोट हाल्नु पऱ्यो नि। म मेरो स्वविवेकले हाल्छु, म मेरो उम्मेदवारलाई भोट हाल्छु। अब राम्रै काम गर्छ, हामीले सोचे अनुरूपको काम गर्छ। युवा वर्गमा राजनीतिप्रति आकर्षण बढाउन सक्ने उम्मेदवारलाई जिताउनु पर्ने धारणा पूर्वी पहाडी जिल्ला खोटाङको ऐसेलु खर्क गाउँपालिका ज्यामिरेका लक्ष्मण तिमल सिन्हाले राखे। पार्टी भन्दा पनि उम्मेदवारको योजना र दृष्टिकोण हेरेर भोट हाल्ने उनले सुनाए। विकासमा अलिकति गति सुस्त रहेको हुँदा युवालाई चाहिँ अगाडि बढाउने
डर धम्कीमा त बस्ने कुरो भयो नि त। स्वतन्त्र मान्छे हो नि त। राज्यले हामीलाई त स्वतन्त्र हुन दिएको छ नि त। जो सक्षम व्यक्ति छ जसले देश विकास गर्छ र गाउँ विकास गर्छ उसलाई छान्ने हो नि हामीले त। त्यही त हो नि अब नेपालको शिक्षा स्वास्थ्य रोजगार विशेष गरी अनि हामीले उत्पादन गरेको कृषि सामग्रीहरूमा त्यसलाई उचित बेच्नेको लागि उचित हुनु पर्यो ठाउँ। स्थानीय तहलाई स्थायी सरकारको नाम पनि दिने गरिन्छ। त्यसैले स्थानीय निर्वाचनमा आकर्षण पनि बढिरहेको छ। आफ्नो क्षेत्र र तहलाई विकासको मूल प्रवाहमा जोड्न सक्ने उम्मेद्वार चयन गर्ने अधिकांश नयाँ मतदाताको चाहना छ। यो चाहनाले अब कस्तो परिवर्तन ल्याउँछ त्यो हेर्न बाँकी छ। रेडियो कान्तिपुरका लागि असीम सापकोटा। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। सांस्कृतिक धार्मिक तथा पर्यटकीय महत्व बोकेका काठमाडौँ उपत्यकाभित्रका दक्षिणकाली, कीर्तिपुर, कागेश्वरी, मनोहरा र बुढानीलकण्ठ नगरपालिकामा उम्मेद्वारहरू घर दैलोमा व्यस्त छन्। मतदातालाई आफ्नो पक्षमा पार्न कोही चुनावी तालमेलमा छन् भने केही दल एक्लै चुनावी मैदानमा होमिएका छन्। काठमाडौँ उपत्यकाबाट 18 किलोमिटर दक्षिणमा रहेको दक्षिणकाली नगरपालिकामा मेयर पदका लागि 3 स्वतन्त्र सहित 9 जना चुनावी मैदानमा छन्। नेपालको पहिलो जलविद्युत आयोजना चन्द्रज्योति जलविद्युत गृह रहेको यस नगरमा 17,916 मतदाता छन्। अघिल्लो निर्वाचनमा 4,698 मतले मेयरमा विजयी कंग्रेसका मोहन बस्नेत यो पटक पनि उठेका छन्। त्यस्तै कंग्रेसकी बसन्ती तामाङ समेत उपमेयरको दोस्रो कार्यकालका लागि अघि बढेकी छिन्। दक्षिणकालीमा माओवादी केन्द्र र कंग्रेस मात्र गठबन्धनमा आबद्ध छन्। बस्नेत र तामाङलाई टक्कर दिन एमालेबाट श्रीराम आचार्य र इन्दिरा नेउपाने प्रमुख तथा उपप्रमुखको दौडमा छन्। जनता समाजवादी पार्टी जसपा, एकीकृत समाजवादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, उन्नत लोकतान्त्रिक पार्टीका उम्मेद्वार समेत मेयर पदको प्रतिस्पर्धामा छन्। 9 वटा ओडा रहेको दक्षिणकाली नगरपालिकामा अघिल्लो चुनावमा कंग्रेसले 5 र एमाले बाँकी 4 वटा ओडामा जितेको थियो। जनताको विश्वास जितेकाले पनि दोस्रो कार्यकालका लागि प्रत्याशी भएको कंग्रेसका उम्मेद्वार बस्नेत बताउँछन्। धेरै कुरा बुझ्ने अवसर मिल्यो। धेरै नगरवासीको दुःख सुखमा घर दैलोमा पुगेर सेवा गर्ने मौका मिल्यो। अत्यन्त ठुलो भूगोल भएको कारणले सबै टोलमा बस्ती बस्तीमा समस्याहरू पहिचान गर्न सकियो। अब यसपछि धेरै कामहरू हामी गर्नुपर्ने भएको भएर यो अनुभव र अनुभूति गर्न पाउँदा एकदमै सुखद रह्यो। दक्षिणकाली नगरपालिकाको उत्तरमा रहेको कीर्तिपुर नगरपालिकाको प्रमुखका लागि 4 स्वतन्त्र सहित 10 वटा उम्मेदवारी परेको छ। नेवार समुदायको मुख्य बसोबास रहेको यस नगरपालिकामा करिब 30,000 मतदाता छन्। अघिल्लो निर्वाचनमा नगरको प्रमुख र उपप्रमुख दुवै पद एमालेको पोल्टामा परेको थियो। साथै नगरका 10 मध्ये 7 वटामा एमाले र बाँकी 3 वटामा कंग्रेसले जित हासिल गरेको थियो। नेपालकै सबैभन्दा पुरानो शिक्षण संस्था त्रिभुवन विश्वविद्यालय रहेको यस नगरको मेयरका लागि एमालेका तर्फबाट केश रत्न वज्राचार्य र कंग्रेसका राजकुमार नकर्मी मुख्य प्रतिस्पर्धामा छन्। राप्रपा, नेपाली कंग्रेस, बीपी, एकीकृत समाजवादी, माओवादी केन्द्र, नेमकिपा, आमूल परिवर्तन पार्टी लगायतका दल चुनावी मैदानमा छन्। त्यस्तै उत्तर पूर्वी काठमाडौँमा रहेको कागेश्वरी मनोहरा नगरपालिकाको नेतृत्वका लागि 4 स्वतन्त्र सहित 10 वटा उम्मेदवारी परेको छ। एमालेको तर्फबाट रामशरण ढुङ्गाना र कंग्रेसबाट उपेन्द्र कार्की मुख्य प्रतिस्पर्धी हुन्। कंग्रेस र माओवादी केन्द्र चुनावी गठबन्धनमा छन्। माओवादी केन्द्रबाट उपमेयरमा भोला चापागाई चुनावी मैदानमा छन्। 9 वटा ओडा रहेको यस नगरपालिकामा अघिल्लो निर्वाचनमा एमाले नेतृत्व सहित 6 वटा ओडामा जित हात पारेको थियो। बाँकी 3 वटा ओडा कंग्रेसको पोल्टामा परेको थियो। मुख्य पेशा कृषि रहेको कागेश्वरी मनोहराका 35,497 मतदातालाई आफ्नो पक्षमा पार्न एकीकृत समाजवादी, मौलिक जरोकिलो, राप्रपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, राष्ट्रिय जनमोर्चा लगायतका पार्टी मैदानमा छन्। आफ्नो क्षेत्रको विकासका लागि ल्याएका योजनाकै कारण विजयी हुने दाबी कंग्रेसका कार्कीको छ। 5 वर्षभित्र यहाँका हरेक घरमा शुद्ध खानेपानी पुर्याउने, सडक, ढल, खानेपानी सहित यहाँको कृषि, पर्यटन लगायतका क्षेत्रमा पनि भोलिका दिनमा यहाँ चाहिँ सम्भावना बोकेको हाम्रो चाहिँ कागेश्वरी धामको रूपमा त्यसलाई विकास गर्ने र धार्मिक पर्यटनको क्षेत्रको रूपमा विकास गर्न सक्ने प्रचुर सम्भावना छ। यहाँ भएका अन्य खालका चाहिँ नवदल धाम लगायतका मन्दिरहरू, कुलमतेश्वर मन्दिर सबैलाई जोड्ने एउटा धार्मिक पर्यटकीय क्षेत्रको रूपमा पनि यसलाई विकास गर्ने लक्ष्य सहित हाम्रो प्रतिबद्धता रहेको छ। प्रसिद्ध धार्मिक स्थल बुढानीलकण्ठको नामबाट नामाकरण गरिएको बुढानीलकण्ठ नगरपालिकाको प्रमुखका लागि 5 स्वतन्त्र सहित 15 जनाको उम्मेदवारी परेको छ। काठमाडौँको
उत्तरी क्षेत्रमा पर्ने यस नगरपालिकाको सिमाना नुवाकोटसँग जोडिएको छ। 48,304 मतदाता रहेको बुढा नीलकण्ठ नगरपालिकाको मेयरका लागि एमालेका मिठाराम अधिकारी र कंग्रेसका विनोद चालिसी बीच कडा टक्कर पर्ने देखिएको छ। गत चुनावमा एमाले नगर प्रमुखका साथै 13 मध्ये 11 वटा वडामा जित हासिल गरेको थियो। बाँकी 2 वटा वडा कंग्रेसको पोल्टामा परेको थियो। एमालेबाट टुक्रिएर गठन भएको एकीकृत समाजवादी पार्टी समेत नगर प्रमुखमा खरो रूपमा उत्रने तयारीमा छ। सो पार्टीबाट बुढा नीलकण्ठ नगरपालिकाको मेयर पदकी उम्मेद्वार निर्मला शर्मा भन्छिन्, खेल्नलाई एउटा मैदान छैन, खेलकुद गर्नको लागि कुनै पनि उनीहरूलाई सुविधा सम्पन्न छैन। म चाहिँ भ्रष्टाचारको विरुद्धमा खडा हुनको लागि हो। म भ्रष्टाचार गर्दिन, भ्रष्टाचार पनि गर्न दिन। यो कुरा चाहिँ म प्रतिबद्धता गर्दैछु है। मेरो नेपाल समाजवादी पार्टीमा मैले प्रतिनिधि गर्दै गर्दा यो कुरा चाहिँ मेरो एजेन्डा हो। अघिल्लो निर्वाचनको मत परिणामको आधारमा यी 4 वटा नगरपालिकाको प्रमुखमा एमाले र कंग्रेस बीच मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। अझ सत्तारूढ गठबन्धन एक ढिक्का नभएका नगरपालिकाहरूमा अनपेक्षित नतिजा आउने सम्भावना पनि उत्तिकै न्यून छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। कान्तिपुर सविस्तार। सर्लाहीको 20 वटा स्थानीय तह मध्ये हरिवन नगरपालिकामा एमाले, माओवादी केन्द्र, नेपाली कंग्रेस र एकीकृत समाजवादी बीच प्रतिस्पर्धा हुने देखिएको छ। वामपन्थीहरूको प्रभाव भएको हरिवनमा कुनै पनि दलबीच समीकरण नभएकाले प्रमुख 4 दल बीच नै तीव्र प्रतिस्पर्धाको स्थिति रहेको देखिन्छ। एक रिपोर्ट। नगरपालिका संघले केही महिना अघि गरेको छनौटमा देशभरका नगरपालिका मध्ये उत्कृष्ट 7 भित्र परेको हरिवनमा आगामी स्थानीय तह निर्वाचनको प्रमुखमा एमाले पुरानै अनुहारलाई निरन्तरता दिएको छ। अघिल्लो पटक झण्डै 1000 मतको अन्तरमा माओवादीका उम्मेद्वारलाई हराएका एमालेका गणेश परसाई लगातार दोस्रो पटक हरिवनको मेयर बन्ने होडमा लागेका छन्। परसाईसँगको प्रतिस्पर्धामा माओवादी केन्द्रका कमल बुढाथोकी, कंग्रेसका रामप्रसाद मैनाली र एकीकृत समाजवादीका सुरेन्द्र लामा प्रतिस्पर्धामा छन्। एमालेका उम्मेद्वार परसाई पछिल्लो कार्यकालमा आफूले गरेको कामको दाबीसहित जनमत आफ्नो पक्षमा पार्ने कसरतमा लागेको देखिन्छ। उनी भन्छन्, यो 4 वटा गाविस मिलेर एउटा नगरपालिका बनेको थियो। यसलाई एउटा रिङ रोडले जोड्ने मेरो सपना थियो। त्यो भित्र मैले 12 किलोमिटर चाहिँ पिच गरिसकेको छु। अब 6 किलोमिटर र केही कलबटहरू छ, त्यो मैले गुरु गरेर यहाँको नागरिकहरूलाई सडक सञ्जालबाट जोड्ने, त्यहाँ बसहरू टेम्पोहरू चलाउने र कसैले पनि म चाहिँ रिमोटमा छु भन्ने फिल नगरोस्। यहाँ चाहिँ अब धेरै स्कुल बसहरू जान्छन्, कलेज बसहरू जान्छन्, विद्यार्थीहरू ल्याउने कुराहरू हुन्छ। ती हाम्रा उत्पादनहरू उखु हाम्रो चाहिँ गाडी घोडाले तपाईँको प्रयोग गरेर ल्याउनु पर्ने चिज हुन्छ। हिजो चिनी मेलमा एउटा टायर गाडामा 25 क्विन्टल उखु आउँथ्यो भने अहिले 45 क्विन्टलसम्म आउँछ। उनी खालको एउटा वातावरण बनाएका छौँ र मैले प्रतिबद्धता गरेका नगरी नहुने 80% काम सम्पन्न गरेँ। अरू 20% काम पनि मेरो पाइपलाइनमा छ। जानकारहरूका अनुसार 2074 को स्थानीय निर्वाचनमा देखिएको मत अन्तर बढाउने लक्ष्य परसाईले राखे पनि उनका लागि चुनौती भनेको एमालेबाट विभाजित भई बनेको एकीकृत समाजवादीको उपस्थिति हो। वामपन्थी भोट एकीकृत समाजवादीतिर जानबाट रोक्ने कसरत एमालेले गरिरहेको छ। अघिल्लो पटक निर्वाचन हारेको माओवादीले कमल बुढाथोकीलाई उम्मेद्वार बनाएको छ। आफ्नो जितको आधार पेश गर्दै उनले भने, यो 4.5 वर्षको पिरियडमा यहाँ सामुदायिक विद्यालयहरू 7 वटा बन्द भयो, अझै 2-3 वटा बन्द हुने क्यूमा छ र सामुदायिक विद्यालयको विद्यार्थीहरू 50% घट्यो। गरिबका बालबच्चा पढ्ने विद्यालय यसरी बन्द भएपछि कसरी हामी त्यो लक्ष्यमा पुग्छौँ त? अर्को आधारभूत स्वास्थ्यसम्म छैन। यहाँ चाहिँ देशैभरिमा सबभन्दा धेरै उखु फल्ने ठाउँ हो, सबभन्दा धेरै परवल फल्ने ठाउँ हो, धेरै टमाटर फल्ने ठाउँ हो, आँप पनि फल्ने ठाउँ हो। त्यसकारण यो सबै परिपूर्ति गर्ने हाम्रो जिम्मेवारी हो, हामी गर्न सक्छौँ। पूर्व पश्चिम राजमार्गसँगै जोडिएको हरिवन मधेसी र पहाडी समुदायको मिश्रित बसोबास रहेको क्षेत्र हो। विगतको तुलनामा बस्ती विस्तारसँगै आर्थिक गतिविधि समेत बढेको हरिवनको मेयर जित्ने प्रतिस्पर्धामा रहेका कंग्रेसका उम्मेद्वार रामप्रसाद मैनाली मतदातासँग यस्ता बाचा गर्दै थिए। जनताले चाहेको कुरा र नगरपालिकाले सक्ने कुरामा म कमी हुन दिन्न। मेरो उद्देश्य नै त्यही हो, अरू केही छैन। बुढासकालमा त्यही यो मेरो चुनाव पनि अन्तिम हो। अर्को पल्ट म भोट माग्न भनेर हिँड्दा पनि मेरो उमेरले हरेक कुराले म पार्टीको झन्डा बोकेर हिँड्ने, पार्टीको झोला बोकेर हिँड्ने, अर्को साथीलाई सहयोग गर्ने यो लास्ट भएको हुनाले यो चाहिँ पटक चुनाव जित्नै पर्छ र जित्न खोजिरहेको छु, प्रयास गरिरहेको छु। स्थानीय तह निर्वाचनका लागि मतदान गर्ने समय नजिकै गर्दा हरिवनमा चुनावी परिणामको आकलन सुरु भएको छ। त्यही आकलनका बीच सत्तारूढ दल खास गरी माओवादी केन्द्र र एकीकृत समाजवादी बीच समझदारी भई चुनावी समीकरण फेरिने सम्भावना रहेको स्थानीय नेताहरू बताउँछन्। सहकर्मी ओम प्रकाश ठाकुरका साथमा सन्तोष गन्धर्व, हरिवन, सर्लाही। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपालको पत्रकारिता क्षेत्रका लागि गत वर्ष चुनौतीपूर्ण वर्ष रहेको नेपाल पत्रकार महासंघले निष्कर्ष निकालेको छ। महासंघले सन् 2021मा 62 प्रेस स्वतन्त्रता हननका घटना भएको र त्यसबाट 190 जना पत्रकार पीडित भएको उल्लेख गरेको छ। 32 वटा धम्की र दुर्व्यवहारका घटना भएका छन्। पेशागत असुरक्षाका 10 घटना भएको महासंघको अभिलेखमा उल्लेख गरिएको छ। कोरोना भाइरसको महामारी सुरु भएसँगै अहिलेसम्म 26 जना पत्रकार तथा सञ्चारकर्मीको मृत्यु भएको छ। त्यसमध्ये सन् 2021मा 21 जना पत्रकारको कोभिड-19 संक्रमणका कारण मृत्यु भएको छ। कोरोना महामारीको बहानामा पत्रकारको पेशागत सुरक्षा हनन हुन पुगेको महासंघको प्रतिवेदनमा उल्लेख छ। 1 वर्षको अवधिमा कोरोना भाइरस महामारीको बहानामा विभिन्न सञ्चारगृहबाट 350 जना पत्रकारलाई नियमित तलब नदिने, बेतलबी बिदामा राख्ने र जागिरबाट निष्कासन गर्ने काम भएको छ, जसमध्ये 300 जनाको समस्याको सम्बोधन भएको महासंघले जनाएको छ। 50 जना पत्रकारको समस्या समाधानका लागि महासंघले कानूनी तथा दबावमूलक पहल गरिरहेको जनाएको छ। यसैबीच प्रेस स्वतन्त्रताको वातावरण सुनिश्चित गर्न आग्रहसहित विश्व प्रेस स्वतन्त्रता दिवस आज विश्वभर नै मनाइएको छ। स्वतन्त्र एवं बहुलवादी प्रेसका लागि विन्ड हक घोषणापत्र जारी गरेको दिनको सम्झनामा मे 3 तारिखलाई प्रेस स्वतन्त्रता दिवसका रूपमा मनाइने गरिन्छ। विश्व प्रेस स्वतन्त्रता दिवसका अवसरमा यस वर्ष प्रविधि नियन्त्रित पत्रकारिता भन्ने नारा तय गरिएको छ। विश्व प्रेस दिवसका अवसरमा पत्रकार महासंघले सिना मंगलमा आज विशेष कार्यक्रम आयोजना गरेको छ। स्थानीय तहको चुनावमा होमिएका राजनैतिक दल तथा उम्मेद्वारबाट आचार संहिता उल्लंघनका घटना बढ्दै गएको भन्दै प्रभावकारी अनुगमन गर्न निर्वाचन आयोगले सबै निर्वाचन अधिकृतको कार्यालयलाई निर्देशन दिएको छ। आचार संहिता उल्लंघन गर्नेमाथि निगरानी बढाई आवश्यक परेमा कार्यवाहीको सिफारिस गर्न समेत आयोगले मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतको कार्यालयलाई निर्देशन दिएको हो। राजनैतिक दल तथा उम्मेद्वारले चुनावी प्रचार प्रसारका क्रममा बालबालिकाको प्रयोग गर्ने गरेको, निर्वाचन आयोगको कार्यशैलीलाई चुनौती दिएको, मतदातालाई प्रभावमा पार्न खोजेको लगायतका आचार संहिता उल्लंघनका घटनालाई केन्द्रबाटै अनुगमन गर्नुपर्ने मानसिकता त्याग्न समेत आयोगले आग्रह गरेको छ। 753 वटा स्थानीय तहमा रहेका निर्वाचन अधिकृतले केन्द्रको जस्तै समान अधिकार पाउने हुनाले आचार संहिता उल्लंघन गर्नेलाई जुनसुकै बेला कार्यवाही गर्न सक्ने आयोगका उपन्यायाधिवक्ता गुरूप्रसाद वाग्लेले बताउनुभयो। पछिल्लो समय आचार संहिता उल्लंघन गर्नेमाथि कार्यवाही हुन नसकेको जनगुनासो बढ्दैछ। सो गुनासोको सम्बोधन स्वरूप निर्वाचन अधिकृतलाई सो निर्देशन दिइएको उपन्यायाधिवक्ता वाग्लेले बताउनुभयो। शिक्षक सेवा आयोगले माध्यमिक तहको शिक्षक पदको खुला प्रतियोगितात्मक परीक्षाको नतिजा सार्वजनिक गरेको छ। आयोगले गत चैत 15 गते सञ्चालन गरेको माध्यमिक तहको सामान्य विषयको नतिजा सार्वजनिक गरेको हो। 1547 शिक्षक दरबन्दी पदपूर्तिका लागि परीक्षा लिएको थियो। उत्तीर्ण भएका उम्मेद्वारहरूको विषयगत परीक्षा आगामी असार 9 गते बिहान 8 बजेदेखि सञ्चालन हुने आयोगले जनाएको छ। परीक्षाको नतिजामा चित्त नबुझे पुनर्योग गर्न चाहने उम्मेद्वारले वैशाख 26 गतेसम्म आयोगमा निवेदन दिन सक्नेछन्। आयोगले गत वर्ष मंगिर 29 गते माविको लागि, पुष 7 गते निमाविको लागि र पुष 14 गते प्राथमिक तहका लागि विज्ञापन गरेको थियो। निम्न माध्यमिक र प्राथमिक तह अन्तर्गत शिक्षक पदमा खुलातर्फको विज्ञापनको नतिजा पनि यही महिनाभित्र सार्वजनिक गर्ने आयोगका अध्यक्ष मधुप्रसाद रेग्मीले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब केही समाचार संक्षेपमा। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालको चुनावी एजेण्डा र विकासको मोडल अचेल जनकपुरका मेयर उम्मेद्वारहरूका लागि चुनावी एजेण्डा बन्न थालेको छ। केजरीवालकै शैलीमा उनीहरूले जनकपुरमा गुणस्तरीय सामुदायिक शिक्षा, निशुल्क स्वास्थ्य सेवा, निशुल्क बिजुली र खानेपानीसँगै स्मार्ट नगर बनाउने सुन्दर सपना देखाउन थालेका छन्। भोजपुरको साल्पा सिलिङछो गाउँपालिका अध्यक्ष पदमा उम्मेद्वार बनेका एमालेका शान्ति बहादुर अधिकारी विरुद्ध बागी उठेका दौलत कुलुङलाई एमालेले कार्यवाही गरेको छ। यस्तै भोजपुर नगरपालिका 12 का वडाध्यक्ष पदमा उठेका एमालेका गोपाल ताम्राकार विरुद्ध बागी उम्मेद्वारी दिएका कुमार श्रेष्ठलाई पनि कार्यवाही गरिएको एमाले भोजपुरका अध्यक्ष शरण राईले बताउनुभयो।
पछिल्लो पटक नेपालमा 32 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तथ्याङ्क अनुसार 3094 जनामा गरिएको नमूना परीक्षणबाट 32 जनामा संक्रमण पुष्टि भएको हो। मुस्लिम धर्मावलम्बीले महान चाड ईद उल फित्र आज मनाएका छन्। मुस्लिम धर्मावलम्बीको पवित्र रमजान महिनाको रोजा समाप्तिको खुशियालीमा ईद उल फित्र मनाउने गरिन्छ। प्रतिपक्षी दल एमालेको विवादका बीच लुम्बिनी प्रदेशसभाको 10औं अधिवेशन शुरू भएको छ। अधिवेशन अन्तर्गत पहिलो बैठक आज बसे पनि एमालेका प्रदेशसभा सदस्यहरूले विरोध गरेका थिए। र वैशाख शुक्ल तृतीया तथा अक्षय तृतीया आज जौको सातु शरबत खाएर मनाइएको छ। आजको दिन जौको सातु र शरबत बाँडे मोक्ष प्राप्ति हुने जनविश्वास रहिआएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकामा सर्वोच्च अदालतले गर्भपतन अधिकार सम्बन्धी राष्ट्रव्यापी कानून उल्टाइदिन सक्ने निर्णय समेटेको एक गोप्य दस्तावेज चुहाडो भएको छ। अमेरिकी संचार माध्यम पोलिटिकोले खुलासा गरेको सो दस्तावेजमा न्यायाधीश स्यामुअल अलिटोले सन् 1973 को गर्भपतन अधिकार स्थापित गर्ने निर्णय अत्यन्त गलत भएको व्याख्या गर्नुभएको पाइएको छ। चुहाड भएको दस्तावेज पहिलो मस्यौदा भएको बताइएको छ, जसमा न्यायाधीशहरू नै निर्णय उप विभाजित देखिन्छन्। यदि दस्तावेजमा उल्लेख गरिए बमोजिम सो कानून उल्टिएको खण्डमा अमेरिकाका 22 राज्यमा गर्भपतन गैर कानूनी मानिनेछ, जसका कारण 3 करोड 60 लाख महिलाहरूले गर्भपतनको अधिकार गुमाउन सक्ने बताइएको छ। सन् 1973 मा अमेरिकामा रो भर्सस वेड नामक अधिकार दिएको छ, जस अन्तर्गत महिलाले आफू गर्भवती भएको पहिलो 3 महिनामा गर्भपतन गर्न पाउने व्यवस्था गरिएको छ। अमेरिकामा सन् 2019 मा मात्रै 5,30,000 गर्भपतन गरिएको अमेरिकी सेन्टर्स फर डिजिज कन्ट्रोलको तथ्याङ्क छ। यसैबीच दस्तावेज चुहाड भएपछि अमेरिकाका विभिन्न राज्यमा त्यस विरुद्ध प्रदर्शन भएका छन्। सडकमा उत्रेका महिला प्रदर्शनकारीले आफ्नो शरीरमाथि कुनै पनि किसिमको प्रतिबन्ध लगाउनु मानवाधिकार विपरीत हुने भन्दै नाराबाजी गरेको बीबीसीले जनाएको छ। अब खेल प्रसंग। त्रिभुवन आर्मी क्लबले 6औं संस्करणको आरबीबी एनभीए राष्ट्रिय महिला तथा पुरुष क्लब भलिबल लीग प्रतियोगितामा लगातार तेस्रो जित हात पारेको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबर्ड हलमा भएको खेलमा आर्मीले गलकोट स्पोर्ट्स क्लबलाई 3-0 को सोझो सेटमा पराजित गरेको हो। आर्मीले गलकोटमाथि 25-12, 25-11, 25-22 को जित निकाल्यो। जितसँगै आर्मी 3 खेलबाट 9 अङ्क सहित शीर्ष स्थानमा छ। गलकोटको भने यो लगातार तेस्रो हार हो। यस्तै दोस्रो खेलमा टिपटप हेल्प नेपालले गण्डकी प्रदेशलाई 3-2 को सेटमा पराजित गर्यो। हेल्प नेपालले गण्डकीलाई 13-25, 27-25, 28-26, 14-24 र 15-13 ले हरायो। यस्तै पुरुषतर्फको खेलमा नेपाल पुलिस क्लब र ढोरपाटन स्पोर्ट्स क्लब बीच अहिले प्रतिस्पर्धा भइरहेको छ। यस्तै महिलातर्फ सशस्त्र प्रहरीको एपीएफ क्लबले त्रिभुवन आर्मी क्लबलाई 3-1 को सेटमा पराजित गर्दै पहिलो जित निकालेको छ। एपीएफले आर्मीमाथि 27-25, 13-25, 25-21 र 25-23 को सेटमा जित निकाल्यो। यसअघिको खेलमा एभरेस्टले न्यू डायमण्ड स्पोर्ट्स क्लबलाई 3-2 ले पराजित गरेको छ। न्यू डायमण्डमाथि एभरेस्टले 25-27, 13-25, 20-25, 25-21 र 15-13 को जित निकाल्यो। लीगमा पुरुषतर्फ 7 टिम र महिलातर्फ 5 टिमको सहभागिता रहेको छ। च्याम्पियन्स लीग अन्तर्गत सेमी फाइनलको दोस्रो लेगमा आज इङ्ग्लिस क्लब लिभरपुल र स्पेनी क्लब भियारियल बीच स्पर्धा हुँदैछ। लिभरपुलले पहिलो लेगमा घरेलु मैदान एनफिल्डमा 2-0 को जित दर्ता गरेको थियो। च्याम्पियन्स लीगको 6 पटकको च्याम्पियन लिभरपुल यो सिजन उच्च लयमा छ। पछिल्लो 7 खेलमा उसले 5 जित र 2 बराबरी गरेको छ। भियारियलले भने ला लिगामा पनि राम्रो प्रदर्शन गर्न सकेको छैन। ऊ तालिकाको 7औं स्थानमा छ। त्यसैले आगामी सिजन च्याम्पियन्स लीग खेल्नका लागि पनि उसलाई यो संस्करणको उपाधि उचाल्नै पर्छ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। साथी पूजनी र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।